भिडियो को टाइटल थम्बनेल हजुरले थापिसक्नु भएको होला। आज को भिडियो के सँग रिलेटेड छ हो साथीहरु, आज मैले हजुरलाई स्क्वायर रुट सर्ट ट्रिक में सिकाउने छु। स्वागत छ साथीहरु हजुरलाई हाम्रो च्यानल डिजाइनिज स्कूल में। म गिरिजा अधिकारी, हाम्रो च्यानल सब्सक्राइब कर दिनु होला र बेल आइकन पनि दबाई दिनु होला। अब सधैं चाहिँ आज पनि जाऊ भिडियो तर्फ। नम्बर लिए मानिसले एउटा नम्बर लिए 68 र 6689 ल 6889 लिए। अब इसको निकाल्नु पर्यो हामीले के निकाल्नु पर्यो स्क्वायर रुट। यसलाई स्क्वायर रुट निकाल्न मैले स्टेप बाइ स्टेप सिकाउँछु। फर्स्ट स्टेपमा हजुरहरूले यो नम्बरलाई राम्ररी हेर्नुहोस् र यसलाई टुक्राइदिनुहोस् दुई भागमा। यसको दुई भाग छ, यसको दुई भाग छ, तिन भागमा पनि गर्न सक्नुहुनेछ अलिक ठुलो अङ्कमा। अब यो रहेको छ, अब यसलाई चाहिँ नि यसको सबभन्दा यो नम्बरको सबभन्दाको लास्टको वर्ड हेर्नुहोस्। लास्टको वर्ड हाम्रो कतिको रहेको छ 9 र 9लाई लास्टमा आउने मानव 39 ल। अब यो 39 भयो, यो 39 को लास्टमा 9 हुने कुनै दुईवटा स्क्वायर रुट भन्नुहोस्। एउटा हामीलाई 3 3 जा 9 हुन्छ, एउटा 3 रह्यो र एउटा कति जा 3 3 जा 9 हुन्छ। र हाम्रो एउटा अर्को एउटा ओड पनि हुन्छ जुनको 7 7 जा 49 र लास्टमा 9 हुन्छ र 7 7 जा 7 लेखिदिऊ। यहाँसम्म हजुरले कम्प्लिट हुनुभयो होला भन्ने गरे। हामीले केही अप्ठ्यारो छैन, यो स्टेप धेरै झुक्किनु भएको हुन्छ। 9 रहेको छ, 9लाई लास्टमा आउने कुन को स्क्वायर हुन्छ त 3 3 छ। मानौँ यहाँ मैले लेखिदिएँ ल 3 × 3 इक्वल टु 9। 3 3 छ कति हुन्छ 9 हुन्छ, 9 आयो। र 7 × 7 49 हुन्छ, 49 पनि आयो। हो सजिलो छ यो, खासै अप्ठ्यारो छैन। अब चाहिँ नि हामीले यस्तो रहेको छ, अब चाहिँ नि एउटा अब अर्को सेकेन्ड स्टेपमा। यो त फर्स्ट स्टेप भयो, अब सेकेन्ड स्टेपमा के आयो त सेकेन्ड स्टेपमा यो नम्बरलाई हेर्नुहोस्। यो नम्बर भन्दा सानो कुन सङ्ख्यालाई, यो नम्बर मानव 68 छ, 68 भन्दा सानो कुनै एउटा यस्तो नम्बर होस् जसको स्क्वायर होस्। जस्तै मानव 68 भन्दा सानो एउटा कुन नम्बर हुन्छ 64 हुन्छ। 64 कतिको 64 हुन्छ ल मानव, हो यो 64 कतिको स्क्वायर हो त 64 8 को स्क्वायर हो, 8 हेर्छ 64 हो र यसको स्क्वायर चाहिँ 8 रहेको छ। हो अब 8लाई चाहिँ नि यो 8 रहेको छ, 8लाई यहाँ यसको गरेर राखिदिनुहोस्, यो यसको राख्नुहोस्। यही हाम्रो एन्सर, क्यालकुलेटर निकाल्न पनि हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ नि अब यो यसको त इन्डिटामा को हुन्छ, अब एउटा एन्सर हो, एउटाले आफ्नै फाल्नेछौँ, अब इन्डिटामा नै एउटा एन्सर हो। अब यो र योमा एन्सर कुन हो त, हो त्यहीमा त्यसको लागि त्यो थाहा पाउनको लागि पनि एउटा ट्रिक रहेको छ। त्यो ट्रिकलाई स्टेप 3मा हुन पर्छ। अब स्टेप 3मा इन दुईटामा कोन त भनेर थाहा पाउनु पर्ने हुन्छ। अब इन दुईटामा कोन भनेर थाहा पाउनको लागि सुरुमा अब हेर्नुहोस् त 8 पछिको एउटा कुनै नम्बर भन्नुहोस्। 8 पछिको एउटा कुनै नम्बर, 8 पछिको नम्बरलाई मल्टिप्लाई गरिदिनुहोस्। 8 पछिको एउटा नम्बरलाई 9सित, 8 पछि एउटा नम्बर आउँछ 9 आउँछ, 9 8लाई मल्टिप्लाई गरिदिनुहोस्। 9 र 8लाई मल्टिप्लाई गर्दा 72 र 72। अब चाहिँ यहाँ फोर्थ स्टेपमा के आउने भनेपछि यो 68 72 भन्दा सानो छ भने यो लेख्नुहोस्, तर यो ठुलो छ भने यो लेखिदिनुहोस्। तर यो 72 भन्दा यो सानो छ, सानो छ भने हाम्रो एन्सर 83 र हाम्रो सिधै एन्सर चाहिँ 83 हुनेछ। यो सजिलो तरिका रहेको छ। आजको भिडियो हजुरले कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु। हस् त, धन्यवाद।